कांग्रेस नेताहरूले बीपी कोइरालाले लिएको राष्ट्रिय मेलमिलाप नीतिको सान्दर्भिकता झनै बढेर गएको बताएका छन्। 41औं राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा नेताहरूले मेलमिलापको नीतिमा अघि बढे वर्तमान राजनीतिक गतिरोध अन्त्य हुने तर्क गरेका हुन्। नेपाली कांग्रेस ठूलो पार्टीको भविष्यले बढी जिम्मेवारी पनि छ। नेपाली कांग्रेसले सबैलाई लोकतान्त्रिक धारमा लिएर आएको छ। 46 सालको क्रान्तिमा गणेश मान्जीलाई बारम्बार भन्ने गर्थे कि अरू वामपन्थीलाई अरूलाई यो धारमा ल्याउने कि नल्याउने, एउटा विवाद थियो, बहस थियो, छलफल थियो, आज पनि हुन सक्छ। तर नेपाली कांग्रेसको जिम्मेवारी हो, नेपाली कांग्रेसको दायित्व हो कि सबैलाई लोकतान्त्रिक बनाउने। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, लोकतन्त्रमा आस्था विश्वास राख्ने पार्टीले अरूलाई पनि लोकतान्त्रिक धारमा लिएर आउने काम गर्नुपर्छ भने उनीहरूले अग्रजहरूले देखाएको बाटोमा हिँडी बाँकी कार्यभार पूरा गर्न पनि कांग्रेस कटिबद्ध हुनुपर्ने तर्क गरेका छन्। कार्यक्रममा कांग्रेसले सञ्चालन गरेको सत्याग्रह आन्दोलनका क्रममा जेल परेका 195 जना भन्दा बढी नेता तथा कार्यकर्तालाई सम्मान गरिएको थियो। रातोपार्टी.com को रिपोर्ट।